यतिबेला संक्रमणकालीन न्याय व्यवस्थाको विरुद्ध गरिएको शान्ति सम्झौता र संविधानमाथि प्रहार हुन खोजिएको भन्दै आउँदो अधिवेशनमा टुङ्गो लाउने गरी आयोग गठन गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकारसँग जोडिएको परिषदको बैठकमा परराष्ट्र मन्त्री विमला राई पौडेलको भ्रमण रोकिनुले पनि थप आशंका पैदा भएको छ। के द्वन्द्वकालीन मुद्दाको डरले सरकारले त्यो भ्रमण रोकेको त होइन, आम प्रश्नको रूपमा तिर्सिएको छ। शान्ति प्रक्रियाको मुद्दा टुङ्गो नलाग्नु माओवादी र स्वयं प्रचण्डको लागि खतरा साबित भएको छ। माओवादी जनयुद्धको बेला गरिएको हिंसात्मक गतिविधि राजनीतिक मुद्दा भए पनि तत्कालीन समयमा माओवादीको गतिविधि क्रूरताको पराकाष्ठा थियो। जिउँदै मान्छेलाई खाल्डो खनेर पुर्नेदेखि लिएर यातनापूर्वक रुखमा झुन्ड्याएर गोली हानी मारिएको, विद्यालयमा पढाइएको शिक्षकलाई जङ्गलमा लगेर मारिएको के ती घटना छिम्मे हुन सक्छन् त? आज पनि प्रचण्डले यो देशको निम्ति सोचिदिएको हुन्थ्यो भने आज यो अवस्था आउने थिएन। हजारौँको रगतले ल्याएको गणतन्त्र धर्मराउने थिएन। यो राजनीतिक तरलताका बीच द्वन्द्वकालीन मुद्दा बिउताउने र अन्तर्राष्ट्रिय अदालत हेगमा पुर्याउने हो भने प्रचण्ड लगायतका नेताहरू जेलमा पुग्ने निश्चित छ। भनेपछि अर्को खित्ताको चाहिँ जस्तो प्रचण्ड, देउबा, माधव ओलीहरूको चाहिँ कस्तो चलिरहेछ यो बेला? अब अहिले तत्कालै हेर्दाखेरि एक हप्ताको यो अहिले भर्खरै हेर्दाखेरि उहाँहरू, अब माधवको त त्यति ठोस जन्म कुण्डली अथवा जन्म राशि बजारमा आएको छैन। कसै कसै तुला राशि भनेको मैले धेरै पहिले उहाँ प्रधानमन्त्री हुने बेलामा भनेको सुन्दै थिएँ मैले, जुन बेला उहाँ दुई ठाउँमा आएर प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त्यो बेला कसैले मलाई तुला राशि भनेर भन्थ्यो। तर अब धेरैपटक धेरैजनाले सार्वजनिक गरेको जन्म कुण्डलीमा चाहिँ मकर राशिमा प्रचण्ड, यो माफ गर्नुहोला, शेरबहादुर देउबा र खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्रीहरू सम्माननीय हुनुहुन्छ उहाँहरू, त्यसै गरी वर्तमान सम्माननीय प्रधानमन्त्री उहाँकै मुखले भनेअनुसार मिथुन राशि र उहाँहरू सबैको लागि अहिलेको परिस्थिति भनेको त्यति सन्तोषजनक र लाभप्रद छैन कसैको पनि, अति नै जनाको त्यो छैन। उहाँहरूको तुलनामा राजा ज्ञानेन्द्रको बलियो थियो। त्यसरी भन्यो भने सार्वजनिक भएको कुण्डली कति सत्य हो, त्यो सार्वजनिक भएको कुण्डली अनुसार उहाँ राजा ज्ञानेन्द्रको उहाँहरूको तुलनामा बलियो देखियो। अब यी सबैलाई हामी यो माहौल हेरेर व्याख्या गरे त होइन नि, त्यो गर्ने भए मैले इतिहासमा पनि गर्थेँ होला। र म धेरै पटक अब आफूले आफैलाई भन्न गाह्रो छ, मैले त्यस्ता खालका जुन कुराहरू घटना गर्दाखेरि सायद तपाईँ स्कुलतिर चार पाँच कक्षा पढ्दै गर्नुहुन्थ्यो होला, किनभने म 2058 सालमै 53 दिन अगाडि नेपालको राष्ट्र संस्था पल्टिने भविष्यवाणी लेख्ने मान्छे हो म कान्तिपुरमा, होइन त्यो बेला कसले कुन माहौल देखेर लेख्नु र कसले लेख्न सक्नु र होइन। त्यसपछि संविधान सभा पुनर्बहालीको क्षणमा यता हुँदै गर्दा त्यता मलाई एबी न्युजन अन्तर्वार्ता लिँदै गर्थ्यो। दुर्भाग्य के छ भने तपाईँको म कसैसँग जोडिन नसकेको कारणले जनताले जति हेरे हेरे त्योभन्दा बाहेकले अरूले मलाई गौण गर्न खोज्छन्। र ममा भएको राष्ट्रभक्ति, म पेसा भक्ति हुन्थे भने सायद धेरै मान्छेहरूको चासो र चमत्कारिक ज्योतिष हुन्थे। म पेसा एउटा बाँच्नको लागि गर्छु, मेरो मन वचन र कर्म राष्ट्रभक्तिप्रति बढी प्रेरित छ र राष्ट्रभक्तिभन्दा पनि राष्ट्रलाई कमजोर बनाउने विभिन्न खालका समूहहरू अनि मेरा विरुद्धमा मैले 100 भविष्यवाणी मिलाएँ भने त्यसमा धन्यवाद अथवा जाने फलानु नभनेर मैले एउटा केही सानो कुरा त्रुटि मेरोबाट भयो भने त्यहाँ खनिन्छन्। त्यो मेरो इतिहासदेखि मैले भोग्दै आएको हो, तर मलाई आपत्ति छैन। म मेरो राष्ट्रभक्तिप्रति म अलिकति पनि विचलित हुन्न। म जहिलेसम्म बाँच्छु नेपाली भएर बाँच्छु, नेपालकै लागि केही गर्न खोज्छु, सकौँ नसकौँ मेरो क्षेत्रबाट सक्ने कुरो म नेपालको हितमै गर्छु, हितमै बोल्छु, त्यो मेरो कुरा भयो। तर कुरो के छ भन्दा म कुनै माहौल हेरेर कहिले पनि गर्दिनँ। मैले यहाँलाई प्रश्न भनिराखेको छु, मैले नक्षत्रको कुरा गरिराखेको छु, सूर्य अहिले राहुको नक्षत्रमा छन्, सूर्य ग्रहहरूमा राजा हुन्छन्, विशेष प्रभाव सूर्यको हुन्छ, त्यसै गरी अब शनि अहिले हाम्रो देशको लागि तृतीय र चतुर्थ भए, तृतीय भनेको पराक्रम स्थानको मालिक हो, चौथा भनेको घर हो, त्यसले गर्दाखेरि के छ भने यसलाई प्रक्रिया मिलाउँदाखेरि उदाएको शनिले घर बनाउन पनि खोज्छ, तृतीय भएको हुनाले सम्पूर्ण श्रमहरू घर बनाउनको लागि भन्दा देश बनाउनको लागि लाग्ने पनि हुन्छ, सेवाकारक शनि हो र बुद्धि बिगार्यौँ र अरूको चलखेलहरू लागु हुन सक्यो भने विद्रोह पनि हुन्छ। त्यस कारण दुवै पक्ष छ यसको, अडैया हुँदाहुँदै पनि चौथा भावको शनिको। र मुख्य चाहिँ के छ भने यस वर्षको राजा ग्रह बृहस्पति यो देशको पञ्चम भावमा सोग्री भएर वर्षभरि बसेको आधारलाई हेर्ने हो भने
के छ त भन्दा यो देशको लागि यो भन्न एउटा स्वर्णिम युग निर्धारण गर्नको लागि यो भन्दा उपयुक्त वर्ष त्यति सहजै जहिले पनि पर्दैन ती हिसाबले मैले भन्ने हो मलाई किनभने मलाई कसैप्रति आग्रह पूर्वाग्रह कुनै दलसँग म संलग्न भएर कुनै पदको अभिलाषी प्रत्याशी भए पो मैले चाहिँ कतैपट्टि जोडिएर कसैलाई राम्रो गरेर कसैलाई नराम्रो गरेर म फाइदा लिने दौडमा थिएँ भने पो मैले ती कुराहरू गर्थेँ म ज्योतिष शास्त्रलाई म आफूभन्दा पनि माया गर्छु त्यत्तिकै माया मेरो देशलाई गर्छु मेरो ज्योतिष शास्त्रले मेरो देशलाई जुन बाटो हिँडाउनु खोजेको छ त्यही बाटोको व्याख्या मात्रै म तपाईँहरू जस्तो पत्रकारसँग गर्छु त्योभन्दा बाहेकहरू मलाई केही पनि गर्नु छैन किनभने यी सबै दलका मान्छेहरू म त विभिन्न पटक विदेश जान्छु मलाई सोध्नुहुन्छ भने म विदेश जाँदाखेरि मलाई चाहिँ सबैभन्दा बढी एमालेका मान्छेहरूले त्यहाँ मान्छेहरू जुटाइदिएर मेरो लागि एउटा माहौल उहाँहरूले सिर्जना गरिदिनुहुन्छ र अरूले पनि गर्छन् धेरै उहाँहरू गर्नुहुन्छ म व्यक्तिगत स्वार्थमा हेर्ने हो भने त मैले त्यही हिसाबले त एमालेलाई सपोर्ट गर्नुपर्ने हो नि त्यस्तै म प्रजातान्त्रिक परिपाटीको मान्छे हुँ आफूलाई प्रजातन्त्रबाट स्खलित भइसकेर पतित भइसकेर पनि काङ्ग्रेसले के भन्छ भने हामी प्रजातन्त्रप्रति पहरेदार छौँ भन्छ म प्रजातन्त्रप्रति प्रतिबद्ध मान्छेले त काङ्ग्रेस वकालत गर्नुपर्ने नि म एउटा चाहिँ परम्परावादी जिम्मली सन्तानको छोराछोरी हुँ मेरा ज्येष्ठा दाजु समेत चाहिँ पञ्चायतको जिम्मली कार्यकालको अन्तिम जिम्मल हुनुहुन्थ्यो चाहिँ ठुलो बुवाको छोरा जसको छोरा राजेन्द्र प्रकाश लोहनी अहिले हुनुहुन्छ मान्य हुनुभयो एकचोटि अनि अब उहाँको पृष्ठभूमि हेर्ने नि मैले राजाको खुलेर वकालत गर्नुपर्ने नि त्यो पनि गर्दिनँ म त के भने अन्याय अत्याचार विकृति र विसङ्गति अनि यो मानवता मानव जातिभित्र लिङ्ग जाति प्रजाति आदिको विभेदको पनि म विरोधी मान्छे हुँ त्यसो भए मैले माओवादीलाई चाहिँ सपोर्ट गर्नुपर्ने हो तर त्यो के हो भने सबै यहाँ भएका अहिलेका क्रियाकलापहरू भन्दा जे भने पनि उहाँहरूको आफ्नो स्वार्थप्रति अभिप्रेरित भएर उहाँहरूले चाहिँ हामीलाई चाहिँ लगेर चाहिँ नि आगाको ज्वालामा हुमिरहनु भएको छ र आफ्नो स्वार्थ पूर्ति गरिरहनु भएको छ मलाई देश र मेरो शास्त्रले मेरो शास्त्र आज मेरो धर्म मेरो संस्कृति मेरो शास्त्र मेरो देशले मलाई हरदिन छटपटावट बनाइराखेको छ म देशकै पक्षमा बोल्छु नेपाली जनताको पक्षमा बोल्छु नेपाली वैदिक छु तपाईँहरू जस्ता पत्रकारको पक्षमा बोल्छु 22 वर्ष म एउटा सशक्त सञ्चारको माध्यममा काम गरेको हिसाबले तर अन्त्यमा गएपछि के भने यी सबै चिज देश भएपछि मात्रै हामीले प्राप्त गर्छौँ त्यसो भएर म देशको लागि बोल्छु देशभक्ति गर्छु र जनताप्रति म एउटा इमान्दारपूर्वक प्रस्तुत हुन्छु मलाई कोहीसँग कुनै खालको लेना दिना पूर्वा कसैबाट प्रभावित हुनु छैन म हुन्न अब यहाँले त बडो चाहिँ भित्रैदेखि आज बोल्नुभयो मैले अहिलेसम्म गरेको अन्तर्वार्तामा यति खुलेर यहाँले कुराकानी गर्नुभएको थियो आज अत्यन्तै खुल्नुभयो अब जस्तो नि यहाँले गरगोचरका धेरै कुरा गर्दै आइराखेपछि अहिले दुईवटा भाष्य निर्माण भएको छ एउटा चाहिँ राजसंस्था स्थापना हुन्छ अर्को राष्ट्रपति चुनाव हुँदैन भन्ने राजसंस्था स्थापना हुने र आन्दोलनको त हामीले गरगोचर हेरेर व्याख्या गरिसक्यौँ आन्दोलनको नेतृत्व गर्नेको पनि हामीले लगभग कुरा गरिसक्यौँ राष्ट्रपति चुनाव हुँदैन भन्ने पनि छन् फागुन 25 राष्ट्रपति चुनाव हुन्छ कि हुँदैन होइन अब यो यहाँसम्म आइपुगिसक्यो हामी त्यतिसम्म अब भोलिको स्थितिले मैले अघि नै यहाँलाई भने जसले एउटा जवाफ दिइसकेको छ त्यो त दिइसक्नु तर चुनाव हुन्छ यसले परिस्थितिले दिएको मैले दिएँ भन्दा नि अब भोलि नै तपाईँको चाहिँ आन्दोलन मडारिएर गयो तपाईँको सडकै थाम्न सकेन भने कसरी चुनाव होला र तर ग्रहगोचरले के भन्छ त्यो ग्रहगोचरले यो त एउटा विश्लेषण भयो यहाँको ग्रहगोचरले औचित्य चाहिँ छैन राष्ट्रपति चुनावै नहुने अवस्था म देख्दिनँ हुन्छ चुनावको औचित्य चाहिँ छैन तर चुनावै नहुने अवस्था चाहिँ अहिले तत्काल चाहिँ म देख्दिनँ भने दुईवटा चन्द्र चाहिँ सुभाष चन्द्र रामचन्द्र दुइटै पूर्व सभामुख चुनावी मैदानमा उभिनु भएको छ कुन चन्द्रले बाजी मार्ने तपाईँले केमा सोध्नुभयो ज्योतिषमा कि ज्योतिषमा अर्को राजनीति ज्योतिषमा सोध्ने बित्तिकै दुइटैको चिन्ह हेरे हुनु पऱ्यो हेर्नुहोस् यो भनेको कस्तो भने अमूर्त तपाईँको प्रश्न मैले दिएँ भने अमूर्त जवाफ हुन्छ मैले पहिला यसलाई फुकाउनु भन्दाखेरि उहाँहरूको चिन्ह यहाँसँग छ कि छैन छैन अब रामचन्द्र पौडेलजीको मलाई के छ भने मलाई धेरैभन्दा धेरै बढी विश्वास छ विभिन्न मानिसहरूले भने सर उहाँ कर्कट राशि हो अब सुभाष चन्द्र नेवाङजीको उहाँको राशिकै कुरा गर्ने हो भने उहाँको नाम यही हो भने कुम्भ राशि हुन्छ हो उहाँको मीन राशि हुन्छ अब तपाईँ जस्तै म तपाईँहरू जस्तै पत्रकारहरूले भनेको देखेको सुनेको यही समाजमा बसेको विभिन्न खालको मान्छेहरू भेटेर 35 वर्ष यही समाजमा बिताएको र कुनै समय राजाको विरुद्ध सक्रिय आन्दोलन समेत भाग लिएको मान्छे मैले पनि त केही राजनीति बुझेँ होला राजनीतिक पृष्ठभूमिले हेर्ने हो भने अब रामचन्द्र पौडेलको विजय सुनिश्चित छ यदि सुभाष चन्द्र नेवाङको त्यही नाम हो भने फेरि त्यहाँ कडा प्रतिस्पर्धा हुन्छ
किनभने कुम्भ राशिको ग्रह त बलियो छ नि त अहिले. कस्तो कस्तो खालको जवाब दिनुभयो? अब त्यो जे छ त्यही दिने भने जवाफ, हामीले त प्रमाणसहित जवाफ दिनुहुन्छ कि सुभाष चन्द्र कुण्डली मलाई थाहा छ. मैले चाहिँ अर्को एउटा कुरा भनिदिने भने भोलि उहाँले कुण्डली ल्याएर अर्को प्रसार दिनुभयो, राशि ल्याएर अर्को देखाइदिनु, मैले त्यसको जवाफ के दिने? थाहा हुनु पऱ्यो नि. ज्योतिषले ज्योतिष जे पाए त्यही बोल्न पाइन्छ. त्यो चाहिँ के ज्योतिष भन्ने छाडा हुन्छ, हरेकको आफ्नो सीमा हुन्छ नि. थाहा हुनु पऱ्यो नि. हो त्यो भने त्यो कसले मार्ला बाजी? अब हेर्नुहोस्, तपाईँले ज्योतिषीमा सोधे आयो भने ज्योतिषीमै सोधिरहेको त्यो अमूर्त भयो त्यसलाई यहाँनिर भन्छ उत्तर नदिए. तर म यहाँ के भन्छु भने पहिले यो चुनावको कुनै औचित्य छैन, किनभने देश अब यथास्थितिमा बस्नै सक्दैन. देशै यथास्थितिमा नबसिसकेपछि चुनावको अर्थ के हुन्छ र होइन? अब भइहालेछ भने पनि कुण्डली यहाँसँग छैन. कुण्डली यहाँसँग मसँग छैन. अब राजनीतिक नर्मली अहिलेसम्म धेरैभन्दा धेरै मान्छेहरूले भनेका आधारमा रामचन्द्रजीको कर्कट राशिको हिसाबले यो वर्षको राजा बृहस्पति भाग्य भावमा गएर यतिखेर बसिदिएको र आफ्ना घरमा बसिदिएको हुनाले उहाँको अवस्था बलियो छ. अब यहाँ भोलि अब भोलि अहिले भर्खर हालेर प्रतिक्रिया हेर्नुहोस्, अब त्यहाँ दुईवटा मलाई आरोप आउँछ. एउटा त जो त जसलाई पनि थाहा छैन ज्योतिषले भन्ने पर्दैन, आठ दल छ. जस्तै मैले इराक र इरानको युद्धको बारेमा साप्ताहिक विमर्शमा 47 सालमा लेख्दाखेरि मैले चाहिँ के भनेको थिएँ भने यो सद्दाम हुसेनको हार हुन्छ र अन्त्यमा गएर युद्ध एक प्रकारको मेलमिलापमा गएर टुङ्गिन्छ र बुसले जित्छ भन्ने बेला मलाई बाटो हिँड्दा झन्नै मारे थियो. साम्राज्यवादीको दलाल यो. अब त्यहाँ त 28 राष्ट्रसँग यो लडाइँ एउटा मान्छेले हार्छ भने जसलाई पनि थाहा छ भने अब यो त अब हामीले पाउने उनी हो. तर मैले भन्न खोजेको कुरा के हो भने हामीले अमूर्त कुरा गर्न मिलेन. यो स्थितिमा ग्रहले यथास्थितिमा देशलाई बस्न दिएन. दुईजनालाई जोडेर हेर्ने हो भने अब सुभाष चन्द्र नेवानको कुम्भ राशि नै हो भने सामान्य अवस्था छैन. तर वर्षको राजा बसाइको अत्यन्त बलशाली अवस्था, फेरि महिना अत्यन्त खराब हो कर्कट राशिलाई. फागुन महिना रामचन्द्रको लागि खराब खराब हो. म तपाईँलाई यहाँ एउटा उदाहरण दिन्छु. यहाँलाई फुर्सदै के हुन्छ र तपाईँ अहिले यस्तो चल्नु भएको पत्रकार हुनुहुन्छ, तपाईँको म हेर्छु. तपाईँले हाल्न पाएको छैन 10,000-20,000 चाहिँ आइसके हुन्छ तपाईँको चाहिँ त्यो हुर्रै आ हुन्छ. तपाईँलाई हेर्ने फुर्सद छैन होला. ठ्याक्कै अमेरिकाको चुनावमा डोनाल्ड ट्रम्प र जोन बाइडेनको जन्मकुण्डली विश्लेषण गरेर यति यति कारणले यति यति कुराले डोनाल्ड ट्रम्प बलियो हुँदा हुँदै पनि जुन दिन चुनाव भयो त्यो दिनको ग्रह गोचरले जोनी बाइडेनलाई जिताउने बल बढी पुग्छ, तर अहिलेसम्मको अमेरिकाको फेलियर राष्ट्रपति हुन्छ भनेर मैले ठोकेर लेखेँ. मेरो भिडियो अहिले पनि जिउँदैछ मेरो युट्युब च्यानलभित्र. म एउटा आफूले अध्ययन गर्न सकेसम्मको त्यसको सकेसम्म बढीभन्दा बढी मनन गर्ने, ध्यान गर्ने, साधना गर्ने, पढ्ने गरेर म नै बताउँछु. र अहिलेको ग्रह गोचरले के गर्छ भने तपाईँको अब जुन समय चुनाव भइरहेछ त्यो समयलाई हेर्ने भने रामचन्द्र पौडेलको 8 सूर्य बुध शनि बसेको अवस्था हो. राजनीतिमा सूर्य बढी महत्त्वपूर्ण हुन्छ. फेरि देशको चौथो भावमा गएर बसेको अवस्था छ भने यी कुरा हुँदाहुँदै पनि यस वर्षलाई विशेष आधार मानेर 2079 मुख्यमन्त्री ग्रह बृहस्पति उहाँको भाग्य भावमा गएर बसेको अवस्था छ भने भाग्योदय भने त एकत्र भन्छ. अब धर्मले बल साथ पाउँछ भन्ने कुरा छ यहाँ. अब उहाँ धार्मिक हुनुहुन्छ कि उहाँ धार्मिक हुनुहुन्छ त्यहाँ पनि छ कुरो. धर्मले बल पुर्याउँछ, बृहस्पति धर्माधिकारी हो. दुवैमाथि आरोप लाग्छ. एकजनाले क्रिस्चियन धर्म भित्रिनु भयो भन्ने आरोप लाग्छ, एकजनाले देश बेच्नु भयो उहाँ पनि धर्म विरोधी हो भन्ने आरोप खेपिरहनु भएको छ. होइन, अहिले भएका दलहरू सबैलाई धार्मिक मान्छेले हजुर भए नि म भए नि जसले पनि के भन्ने हो भने सबै नै धर्मविरोधी हो. सबै चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्रका र धर्मनिरपेक्षका पक्षधरै हुनुहुन्छ नि उहाँहरू. त्यसकारण यसै भन्ने त्यसमा त हिजोको दिनमा चाहिँ नि धर्मको नाममा भोट लिएर 26 सिट पाएको राप्रपाले नै त्यसमा चाहिँ नि गएर संविधानको प्रस्तावक भएकै अवस्था छ नि. त्यसमा त के बाँकी छ र? त्यो चाहिँ हामी टाउको नदुखाउँ. फेरि एउटा धर्मकै बारेमा मात्रै यत्रो विघ्न चर्चा परिचर्चा गर्नु परेन. धार्मिक स्वतन्त्रता एउटा हरेक मान्छेको आफ्नो मौलिक धर्मप्रतिको आफ्नो आसक्ति विश्वास भरोसाप्रति कसैले हस्तक्षेप गर्नु जरुरी पनि छैन. तर मुख्य कुरा के भने धर्मलाई आधार बनाएर राजनीति गर्ने परिपाटी हुनु भएन. मुख्य प्रश्न यहाँ हो हजुरको. अहिले यो धर्मको बारेमा सच्चा मान्छेले उठाउने र सच्चा मान्छेलाई नपचेको जम्मा दुईवटा कुरा हो. के कुरा दुईवटा नपचेको भने संसारभरि विभिन्न धर्मको राज्य हुनुहुने, प्रचलित धर्महरूका सबैका राज्य हुनुहुने र एउटा हिन्दूहरूको राष्ट्र चाहिँ किन हुन नहुने?
त्यो प्रश्न गर्न नपाउनेहरू त्यसै प्रजातन्त्र कसरी भयो, लोकतन्त्र कसरी भयो? ल अब क्रिस्चियनको भनौँ भने प्रशस्तै राज्य छ, मुस्लिमको कुरै नगरौँ, बुद्धिस्टका प्रशस्तै राज्यहरू छन्, जिफकै मात्रै पनि राज्य छ भने संसारका सम्पूर्ण धर्मावलम्बीको राज्य हुँदाहुँदै त्यही धर्मसँगै सँगसँगै घुमिफिरिरहेको र फेरि संसारको के अरे सृष्टिको सुरुवातदेखि स्थापित हिन्दू धर्मको हिन्दू राष्ट्र हुनु नहुने किन, एउटा प्रश्न त्यहाँ हो, र किन त्यसलाई चाहिँ निस्तेज मिनिमाइज गरियो अथवा त्यसलाई निस्तेज गरियो एउटा प्रश्न त्यहाँ हो। दोस्रो प्रश्न यो हो, धर्म निरपेक्षको सही अर्थ हो भनेको के हो भने धर्मको अपेक्षा नै हुँदैन राज्यमा भनिसक्ने बित्तिकै कुनै पनि धार्मिक तवरले कसैले पनि कानुन लगाउन पाइँदैन। जस्तै हाडनाता सम्बन्धको कुरा गर्ने भने त्यो धर्ममा आधारित कुरा हुन्छ, भोलि हाडनाता सम्बन्धी कानुन पनि लाउन पाइँदैन यसको अर्थ सही गर्ने हो भने पाइँदैन त्यहाँ, किनभने राज्य त धर्मनिरपेक्ष छ नि। धर्मनिरपेक्ष मान्छेले धर्म सापेक्ष कानुन कसरी बनाउँछ, यहाँ कसैले बुझिया छ र धर्मनिरपेक्ष निरपेक्ष सबैको सबै धर्म समानता, सबै धर्म समानतालाई निरपेक्ष चाहिन्छ र चाहिँदैन नि। धार्मिक स्वतन्त्रता भने भइगयो भन्नै पर्दैन त कुन चाहिँ, त्यो राजाको धर्मको बेलामा नारायणजीको राजाको दरबार अगाडि हिन्दू राजाको अगाडि मस्जिद थिएन, अनि खुरु खुरु धर्म गर्ने कुन चाहिँ क्रिस्चियन घर घरमा गएर खोजेर के अरे राजाको कार्यकालमा गएर ल्याएर झुन्नी मुन्याउने गरेर जब धर्म परिवर्तन गर्न प्रचार गर्दै हिँड्छन् त्यति बेला नै कारवाही गरे हो हिन्दू हिन्दू राज्य हुँदा पनि। भन्नु खोजेको के हो भने धर्मलाई मात्रै हो भने अहिलेका जुन बुद्धिजीवीहरू छन् जो चाहिँ स्वतन्त्र छन् जो चाहिँ धार्मिक आवरणमा आफ्नो खेती गर्दैनन् आफूलाई अभिलाषा पूर्ति गर्न खोज्दैनन् उहाँहरूको चिन्ता भनेको धर्मनिरपेक्षताको भन्दा पनि धर्मनिरपेक्षताको उद्देश्यसँगको हो कि उहाँहरू भोलि चाहिँ नि घुमाउँदै फिराउँदै लिएर गएर क्रिस्चियनिटी बढाउँदै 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 गएर गरिबी अशिक्षा र बेरोजगारको उपजमा असङ्ख्य सम्पत्तिहरू बगाएर भोलि धर्म परिवर्तन सँगसँगै राजनीति परिवर्तन सँगसँगै राष्ट्र पनि हिन्दू राष्ट्रको ठाउँमा क्रिस्चियन राष्ट्र बनाउन लान् जसले गर्दाखेरिमा हाम्रो परम्परागत संस्कृतिहरू अपहरण होला, संस्कृतिहरू अपहरण होला, धर्म मात्रै कुरा होइन, बुद्धिजीवीहरू त्यसमा चिन्तित हो कि। तपाईँ धर्मसँग के मतलब, तपाईँले धारण गर्ने चिजसँग के मतलब हुन्छ, तपाईँले अहिले भर्खर गला तुलसी लाएर जस्तै तुलसी लाउनेले माछा मासु खानु हुँदैन भन्छ, गला तुलसी लाउने माछ दिनभरि भरि बेलुका मासु खानु भने कसलाई थाहा हुन्छ एक। दोहोरो कुरो हो, तपाईँ चाहिँ टिका पनि लगाइदिनु भयो अनि चर्चमा गएर भरि बसिदिनु भयो भने तपाईँ स्वतन्त्रतासँग कसले हस्तक्षेप गर्न सक्छ र व्यक्तिगत रूपमा धारणा गर्ने धर्मको कुनै औचित्य हुन्छ र यहाँ त के भने धर्ममा धर्ममा राजनीति गरियो त्यसकारण यस्तो भयो। त्यसकारण चाहिँ सच्चा धार्मिकहरू चाहिँ अहिले चिन्तित छन् धर्म बचाउनको लागि, अब यो धर्मलाई निश्चित गर्न। यो विषयमा म यहाँसँग अर्को कुनै दिन म कुरा गर्ने अपेक्षा राखेँ, अब म अन्तिममा छु। ज्योतिषीय कुरा लगभग अब धेरै कुरा थाहा पाइयो, धेरै कुरा दर्शकसँग सेयर पनि गरियो, अब म यहाँलाई राजनीतिमा तान्छु फेरि, किनभने धेरैका हस्त हत्केला हेर्नुभएको छ, धेरै निर्धारण गर्नुभएको छ, चाहे राजा हुन् चाहे रङ्क हुन् चाहे नेता हुन् चाहे मतदाता हुन् सबैको यहाँले चाहिँ गर्नुभएको छ, सबैसँग यहाँ बस उठमा हुनुहुन्छ। राजनीति चाहिँ साँच्चीकै बिग्रिया हो यति बेला, होइन ज्योतिषभन्दा पर गएर होइन, अब यो नितान्त यो भयो, अब यो एकछिनमा सकिने होइन, तपाईँले अब यो पत्रकारिताको चलाखी गर्नुभयो, आजभोलिको आधुनिक पत्रकारको यो भाषा पनि हो, हामीले काम गर्दै बेलामा फरक थियो। अब अहिले चाहिँ के भयो भने अब पत्रकार आज त मलाई तपाईँ जुवारी खेले जस्तै पाएर स्वतन्त्र पत्रकार हुनुभयो तपाईँहरू, हिजो चाहिँ एउटा कुनै सञ्चालकको नियन्त्रणभित्र हुनुहुन्थ्यो। वास्तवमा के हो भने तपाईँको चाहिँ नि अब यो यति छोटो समयमा के नै गर्न सकिन्छ र राजनीति विश्लेषण त, तर राजनीतिक हिसाबले नि अहिले राजनीति नै छैन कि, राजनीतिमा एउटा नीति हुन्छ। हेर्नुहोस् राजनीति भन्ने बित्तिकै विश्व संसारमा के चलेको छ भने, मैले थुप्रै विदेशहरू पनि घुमेको छु र थुप्रै इतिहास पनि पढेको छु र कहिल्यै पनि वास्तवमा राजनीति गर्ने नेतृत्वले नेताले जनअवज्ञा गर्दैन अनि देशको हितमा काम गर्दैन र राजनीतिमा एकल राजनीति एकतन्त्रीय राजनीति होस् अथवा विभिन्न समूहबाट गरिने दलीय राजनीति होस् त्यहाँ अदालतले राजनीति गर्दैन, न्यायले राजनीति गर्दैन, किनभने न्याय जहिले पनि के हुन्छ भने निरपेक्ष हुन्छ, कहीँ पनि कुनै पनि क्षेत्रले अपेक्षा गर्दैन। हिजो राजाको शासनकालमै पनि हामी क्रूर तानाशाह र आपराधिक शासन भनेर उहाँहरू वकालत गर्नुहुन्छ, त्यो बेला पनि न्यायालयले नाङ्गो नाचेको स्थिति छैन। तपाईँ यो यही हाम्रो नेतृत्व यही हाम्रो राजनीति संस्कारले शक्ति पृथकीकरणको सिद्धान्तलाई मिच्दै अनि कर्मचारी प्रशासनको मनोबल गिराउन 2048 साल पछिको नवगठित सरकारले
वकिलबाट सिधै चाहिँ नि न्यायाधीश लाने बनाएको त्यो सिधै अदालतमा हस्तक्षेप गर्न लैआइन्थ्यो। मान्छे त त्यो प्रशासनभित्र भिद्दै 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 आएको मान्छेलाई बनाउनु चलन थियो नि, वकिलबाट लाने त्यहाँ सुरु भयो। त्यसपछि आएपछि के गर्थ्यो तपाईँको भने 62-63 को जब जनआन्दोलन भइसकेर चाहिँ पुनः 62-63 आएर अन्तरिम संविधान आयो अनि खुदा नखास्ताको अदालतलाई ल्याएर चाहिँ नि सरकार समक्ष चाहिँ तपाईँको के अरे शपथ ग्रहण गर्न लाग्यो। त्यसको मतलब के भने म हामी न्याय गर्दैनौँ दलहरूसँग हामी समर्पित छौँ भन्ने हो नि त त्यो। त्यतिले पुगेन उहाँहरूलाई के गरिदिनु भयो भने अब सबै मान्य वकिल भएर आउँछन् अनि संसदीय सुनवाईमा लगेर जिल्ला न्यायाधीशदेखि पुनरावेदनदेखि हुँदै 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 तपाईँको त्यहाँदेखि सर्वोच्चमा गइसकेको न्यायाधीशलाई प्रधान न्यायाधीश हुने बेलामा सर्वोच्चमा अस्थायी जान पनि भयो अनि उच्च अदालतमा गएर काम गर्न पनि भयो। दीपक राज जोशीलाई त्यहाँनिर आएपछि असक्षम। त्यसपछि उहाँले अब त्योभन्दा पहिले छिनेका मुद्दाहरू के त्यो पनि गर्दा हुन्छ, त्यो पनि राजनीति हुन्छ ल। त्यतिले पुगेन आज उहाँहरूलाई पुगेन नभएपछि के गरिदिनु भयो भने परमादेशमा चाहिँ सरकारसम्म स्वीकार्नु भयो। त्यतिले पुगेन उहाँहरूलाई अनि पाँच दलीय गठबन्धन भनेर चुनावमा जानुभयो अनि त्यहाँ सबै पाँचै दलले त्यहाँदेखि संयुक्त प्रतिबद्धता जनायो नि त। मलाई यहाँनिर जवाफ दिए हुन्छ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा यस, नेकपा समाजवादी, उहाँहरू नै प्रखर हुनुहुन्छ, नेकपा एमाले उहाँहरू एउटा मुद्दा लिएर जनतामा जानुभयो। जति भोट उहाँहरूलाई आयो त्यो पाँच दलभित्र त्यो उहाँहरूको मुद्दालाई भनेर भोट हाल्यो। एकछिनलाई म प्रजातान्त्रिक विचारधारा भएको हुनाले सायद मैले एकछिनलाई मानु मैले पाँच दललाई भोट हालेँ। उहाँहरूको विचारधारा अनुसार संविधानको कार्यान्वयन संरक्षण र प्रजातन्त्र र लोकतन्त्रको संरक्षण र सम्वर्धन भनेर भोट हालेँ रे मैले। अनि उहाँहरूले प्रतिगमन भन्नुभयो उहाँहरूले चाहिँ यी पाँच दलीय चाहिँ परमादेशी सरकारको विरुद्ध जनताको सरकार बनाउनलाई एमालेलाई भोट दिनु भनेर उहाँहरू एउटा मुद्दा लिएर जानुभयो हो। अनि त्यो ओलीले लिएर जानुभएको पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले लिएर जानुभएको मुद्दालाई स्वीकारेर उहाँलाई 88 सिट दिए, 78 सिट दिए अनि उहाँहरू पाँच दलभित्र चाहिँ नि उहाँहरूले लिएर गएको प्रतिबद्धता अनुसार 89 काङ्ग्रेसलाई, 32 माओवादीलाई, माओवादीलाई 10 समाजवादीलाई, 10 समाजवादीलाई यस्तै यस्तै दिए, यस्तै यस्तै गरेर लगभग लगभग बहुमतको नजिक पुर्याए हो। त्यसपछि उहाँहरू चुनाव सकेर सरकार बनाउने बेला के गर्नुभयो भने एउटा मुद्दा लिएर जानुभएको पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, अर्को मुद्दा लिएर चुनावमा जानुभएको पूर्व प्रधानमन्त्री या वर्तमान प्रधानमन्त्री, त्यति बेला पूर्व हुनुहुन्थ्यो अहिले वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, चटक्क छोडेर फेरि यहाँ आउनुभयो। 2 महिना बस्नुभयो, किन बस्नुभयो किन आउनुभयो थाहा छैन, फेरि अहिले उहाँ पुग्नुभयो। यो प्रचण्डको के हो चरित्र अहिले त्यो उहाँको छोडिदिउँ, म व्यक्तिगत रूपमा जान्न भने यो कति अब हामी राजनीतिमा कति प्रतिबद्ध छ, यहाँले राजनीतिमा पक्कै चाहिँ नि तरलता आएको हो अथवा चाहिँ अस्थिरता आएको हो भन्ने प्रश्नको मैले यहाँसँग प्रतिप्रश्न गरिरहेको छु। के हो त यो, के यो कसैले बुझेको छैन भन्ने ठान्नु भएको छ उहाँहरूले, के उहाँहरूले भन्दैमा हुन्छ अति भयो यो इनफ इज इनफ, अलिअलि अति भयो। हिजो के गैर जिम्मेवारी तरिकाले संविधान सभाबाट जसले जेसुकै सुझाव दिए पनि धर्मनिरपेक्षता र गणतन्त्रको बारेमा सम्झौता गरिन, संविधान लागू गरिन्छ भनेर संविधानलाई सर्लक्क चाहिँ नि हामीलाई ल्याएर थुपारेर अनि त्यसपछि त्यसको भोलिपल्ट चाहिँ नि खर्लक्क पार्टी छोडेर निषेध गरेर चाहिँ विभिन्न पार्टी नात्तै गएको होइन, त्यो त पढे लेखे मान्छे डाक्टर बाबुराम भट्टराई, त्यो छुट्छ उहाँलाई, त्यो संविधानमा बसेर उहाँले बनाएको संविधान उहाँले कार्यान्वयन गर्नु पर्दैन भन्न पाइन्छ। यहाँ राजनीति छ, यहाँ राजनीति हुन्छ, यहाँ सत्य छ, यहाँ इमान छ, यो हरेक नागरिकले उठाउनु पर्ने आवाज हो। यो मेरो उहाँहरूसँग आग्रह पूर्वाग्रह केही पनि छैन, मेरो लागि सबै बराबर हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँहरूले मलाई केही पनि हानि पुर्याउनु भएको छैन। राजनीति यो त राजनीति भन्ने के भन्ने त यसलाई, यो त राजनीति नै हो नि, त्यो उहाँहरूको स्वार्थ अभिप्रेत गुट अपगुट उपगुट समय लुटनीति हो। कहिलेसम्म भोग्ने नेपाली जनता, अब यो अब यो यही सालभरि हो, त्यसपछि यहाँबाट एउटा चिन्नु लाग्छ। ए भनेपछि उहाँहरू अन्तिम भोज गर्दै होइन, यस्तो छ किनभने उहाँहरूले पनि जस्तो के हुन्छ भने तपाईँले कुनै एउटा रुखमाथि हल्लिने अथवा रुखमा झुन्निने अथवा कुनै रुखमाथि हाँगा एउटा हाँगा चढेर अर्को हाँगा सैसलो खेल्ने भनेको त्यो रुख र उन्जेल हो नि त। अब हामी यो 2 महिनाभित्र
अब यसको पेरिफेरीभित्र अर्को चार छ महिना जोड दिउँ ल यसै पल्टिनको लागि त्यति लाग्ला अरू छ सात आठ महिनाभित्र पनि हामी यसै गरी चुप लगाएर बस्ने डराइ मर्दो हुने अनि आफूलाई पीडा परेपछि परर ओकल्ने बाह्र भाइ तेह्र भाइ चौध भाइ यो भयो अन्याय भयो त्यो भयो न्याय भयो यो भयो त्यो भयो अन्याय पर्दा पनि अगाडि किन नभन्ने भन्ने कुराहरू हुन्छन् यी सबै कुरा नै यही आफ्नै समस्याको लागि हामीले एकजना ठुलो विद्वानले अमेरिकन एम्बेसीको ज्याजातिलाई उहाँले भिसा नदिएपछि लामो लेख लेख्नु भएको थियो कि तर त्यही पीडा दुनियाँले भोग्दा उहाँले किन लेख्नु भएन किनभने उहाँलाई अमेरिका जान पाइँदैन कि भन्ने डर थियो र लेख्नु भएन जब उहाँलाई भिसा दिएन अनि लेख्नुभयो चार पेजको जरि आर्टिकल उहाँले त्यस्तो खालको विद्वान पनि पाउने देश हो नि त यो अर्कोलाई लिए म्यानले दुःखी गरिबले पीडामा गएर कहीँ आफ्नो विचारहरू कसैले सम्बोधन नगरिदिएको अवस्था हो कति दिन बस्ने भनेपछि यो प्रसव पीडाबाट ज्योतिषीय हिसाबले पनि राजनीतिय हिसाबले पनि अब मुक्ति पाउने बेला अब विकल्प छैन मैले अघि नै भने नि त्यो रुखमा त्यति बेरसम्म तपाईँ सैसालो खेल्ने हो नि जति बेरसम्म त्यो रुख रहन्छ अब चार छ महिना हामीले के गर्नु त त्यो रुखै ढल्छ सिधै अनि जो चाहिँ अत्तालिएका जनताहरू बैङ्कको ब्याजबाट अत्तालिएका छन् सरकारको गतिविधिबाट अत्तालिएका छन् बेरोजगारीले थिलथिलो भएका छन् गाउँघरका युवाहरू सब विदेशिएका छन् खेतबारी बाँझो छ यो अवस्थाबाट ग्रसित नेपालीहरू जो चिन्तित छन् कति बेला देशको अवस्था परिवर्तन होला र हामीले साँच्चीकै सुखी बनाउँला समृद्ध बनाउँला भनेर बस्नुभएका आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ हाम्रो कार्यक्रम मार्फत एउटा ज्योतिषीय हिसाबले एउटा राजनीतिक विश्लेषक गरेको हिसाबले के भन्न चाहनुहुन्छ उहाँहरूको पीडामा कसरी मलम लाउन चाहनुहुन्छ होइन अब यो अब हरेक मान्छेहरू सीमित गरेर देशको केवल चाहिँ नि 5% मान्छेहरूभन्दा बाहेकका सबै विभिन्न प्रकारले पीडित र प्रताड नै छन् म के भन्छु भने हामी विदेश गएर कमाएर ल्याएर हाम्रो परिवार पाल्ने होइन दुःख सुख सहेर यिनीहरूको कान समातेर हुन्छ कि जे गरेर हुन्छ संसारमा झारउनु भएको छ सबैले अब के हो भने देश फर्किने अभियान र हामीले झोलामा पैसा चामल बोरामा पैसा होइन झोलामा बोरामा चामल झोलामा पैसा हाल्ने स्थिति बनाउनुपर्छ किनभने पैसा टोक्नुहुन्न भोलि हामीले हाम्रा मित्र देशले अन्नपानी दिएनन् यसपछि दुईपट्टि देशले भने हाम्रो आफ्नो उत्पादनले हामी 5 महिना 2 खान सक्ने अवस्था छैन 7 महिना हामी बेसार खानी भइसकेका छौँ त्यस कारण पैसाको सपना होइन देशको सपना देखौँ यहाँहरू सबै बहिरगमन भएकै कारण उहाँहरूले सुनियोजित तरिकाले उहाँ बाहिर बहिरगमन गराउनु भएको छ त्यो कुरा बुझेर आफ्नो देशमा फर्क्यौँ र देश निर्माण गरौँ र यहाँ को त्यो यो मेरो तेरो होइन मैले यतिसम्म देख्छु विदेशमा जाँदा पनि विदेश गइसक्यो उहाँहरूकै कारणले प्रवासी भइसक्यो तैपनि फेरि ती दलहरूलाई पैसा सङ्कलन गरेर पठाउने खालको चाहिँ जुन मनोवृत्ति छ हाम्रो त्यो मनोवृत्तिबाट मुक्त भएर आफ्नै देशमा केही बनाऊ देश सुखद बाटोतिर लाग्नको लागि उन्मुख छ यहाँहरू सबैको हामी सबैको सहयोग देशले पायो भने अवश्य यो देश बन्छ हामीले अनुहार लुकाएर विदेश जानु पर्दैन हामीले अनुहार लुकाएर आउनेहरूलाई हाम्रा अध्यागमन क्षेत्रमा औँलो उठाउने दिन बनाउन सक्छौँ हामीले 10 वर्षमा आउनुहोस् एकताबद्ध भएर देश बनाऊ दल देश भएपछि हुने हो देश नै दल दल भएपछि दलले के नै गर्छ र हामी हो मारखानी मारखान होइन अब गरेर खानको लागि अग्रसर बनाऊ यो शुभ अवसर नचुकाऊ देश बनाऊ र कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन एकदम देशभक्तिलाई मात्रै आत्मकेन्द्रित गरेर अगाडि बढौँ फर्केर आउनुहोस् देश विदेशमा उनीहरू र फर्केर आउनुहोस् देशप्रति विचार लिएर राजनीति दलमा आबद्ध हुनेहरू र एकपटक देश बनाऊ बचाउँ र बनाऊ अनि त्यसपछि 100 दल खोले पनि खोलौँ र 100 जना नेताको पछि लाए पनि लागौँ अहिले अब अहिलेका वर्तमान परिस्थितिमा देखिएका मुहारहरूसँग गुहार मागेर न देशले केही पाउँछ न हामीले केही पाउँछौँ यो तपाईँहरू सबैले बुझ्नु भयो कि होला नबुझे भए बुझ्नुहोस् ग्रहले समय दिएको छ भाग्य एउटा ताउलो हो कर्मले हामीले पानी चामल र आगोको व्यवस्थापन गऱ्यौँ भने त्यहाँ पाकेर खान पाउँछौँ ताउलो चाहिँ हाम्रो बनिस कर्म अब अन्न पानी आगोको व्यवस्था गऱ्यौँ भने अन्न पाक्छ खान पाउँछौँ यो सुवर्ण अवसर नगुमाऊ देशप्रति समर्पित बनेर फर्कौँ यही नै म अनुरोध गर्छु संसारमा हुने नेपालीहरूलाई हस् यो महत्त्वपूर्ण संवाद र समय यो अमूल्य समयका लागि गुरुदेवलाई हार्दिक नमन यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरा विचारहरू र जाँदा जाँदै म सम्पूर्ण दर्शकहरूमा आज यो विनम्र अनुरोध गर्छु यो नठान्नु होला कि ओजराज उपाध्याय लो अनि
निश्चित रूप में देशभक्त छ तर कसैको रोधी अथवा कसैको विरोधी अथवा कसैलाई निस्तेज गर्न र कसैलाई प्रोत्साहन गर्न बोलिरहेको छैन। केवल नेपाली आवाज नेपालका लागि नेपालीका लागि बोलिरहेको छ र बोलिने रहनेछ बाजुन्जेलसम्म र बोल्ने नै यहाँहरूले साथ दिनुहुन्छ भन्ने विश्वासका साथ केही त्रुटि भयो भने अवश्य क्षमा गर्नुहुनेछ भन्दै म उमेश सुमेजी मार्फत उहाँको देशभक्ति उहाँको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्दै सत्य तथ्य र जनताको आवाज जनता सामु पुर्याउन उहाँलाई बल पुगोस् र यहाँहरूले पनि प्रेमपूर्वक हेरिदिनुहोस् भन्दै अनुरोध गर्दै बिदाको अनुमति चाहन्छु। नमस्कार।